दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भ लिएर उपस्थित छु म रूपा घिमिरे। आज हरिशयनी एकादशी। हरिशयनी एकादशीलाई हिन्दू धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ पूजा आराधना गर्ने गर्छन्। हरिशयनी एकादशीको के महत्त्व रहेको छ, यसको उपादेयताका विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर गणेश प्रसाद घिमिरेज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आज यो जनता टेलिभिजनले हरिशयनी एकादशीका सन्दर्भमा मलाई बोलाएर जुन कुरा राख्ने अवसर प्रदान गरेको छ, सबैभन्दा पहिले जनता टेलिभिजन परिवारलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबभन्दा पहिलो कुरो के हो भन्नुहुन्छ भने हामी सनातन हिन्दू धर्मावलम्बीहरूको दुईटा कुरा छ। एउटा, हामी सबैभन्दा पहिले वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण मानव जाति हाम्रा बन्धु बान्धव हुन् भन्ने संस्कारमा हुर्केका हामीले पहिलो आफ्नो सुख, आफ्नो व्यथा र आफ्नो दुःख होइन, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। संसारका सबै प्राणीहरू सुखी हुन्, संसारका सबै प्राणीहरू निरोगी हुन्, संसारका सबै प्राणीहरू आपसमा मिलेर बसुन् भन्ने संस्कारमा हुर्केका हामी हिन्दू धर्मावलम्बीहरूका लागि विभिन्न चाडपर्वहरू, विभिन्न सन्दर्भहरू र विभिन्न पूजाआजाहरू, विभिन्न परिवेशहरू हाम्रा आफ्नै मूल्यका, आफ्नै मान्यताका, आफ्नै परम्पराका र आफ्नै समाजका रहेका कारणले आज यो परेको हरिशयनी एकादशी अर्थात् आषाढ शुक्ल पक्षको एकादशीका सन्दर्भमा जे कुराहरू इतिहास अथवा पुराणहरूमा अथवा धर्मग्रन्थहरूमा वर्णित छन्, ती वर्णित कुराहरूलाई अक्षरशः पालन गर्नु र अक्षरशः मान्नु र ईश्वरीय उपासना गर्नु नै यसको उपादेयता पहिलो कुरो मानिएको पाइन्छ। हजुर, जुन किसिमले धर्मावलम्बीहरूले अहिलेसम्म एकादशीमा पूजा आराधना व्रत उपवास गर्ने गरेका छन्, यो विधि जुन छ, यो विधिको विषयमा पनि अलिकति वर्णन गरिदिनुहोस् न। यस्तो हुन्छ, व्रत भनेको के हो भन्दाखेरि सबैभन्दा पहिले निराहार व्रतको कुरो गरिएको छ। केही नखाइकन व्रत बस्नु। त्यसपछि दुग्धाहार भनिएको छ, दुध खाएर व्रत बस्नु। त्यसपछि घृताहार भनिएको छ, घिउ खाएर व्रत बस्नु। र त्यसपछि सकिँदैन, किनभने यो शरीर हो। शरीरको सबभन्दा ठुलो कुरो अन्नम हि जीवनम भनेको छ। संसारका लागि, आज प्राणीहरूका लागि जीवन भनेको अन्न हो, किनभने हामी अन्नमा बाँचिरहेका छौँ। त्यसकारणले व्रत बस्ने, शरीरलाई दुःख दिएर, शरीरलाई कष्ट दिएर, शरीरमा क्षति पुर्याएर व्रत बस्नु भन्दाखेरि पनि फलाहारका माध्यमबाट व्रत बसेर भगवान विष्णुको उपासना गरेर, भगवान विष्णुको पूजा गरेर, भगवान विष्णुको नाम संकीर्तन गरेर भगवान विष्णुलाई समग्र रूपमा प्राप्त गर्ने उद्देश्य अनुसार प्राप्त भएका कारणले यो एकादशीको आफ्नै किसिमको महत्त्व छ। यो एकादशी कस्तो एकादशी हो भन्दाखेरि, योभन्दा पहिलेको एकादशी कामदा एकादशी। त्यो कामदा एकादशीमा हामीले तुलसीको बीजारोपण गर्छौँ र यो कामदा एकादशीमा बीजारोपण गरेको तुलसीलाई आज हामी मैरोमा सार्छौँ। आज मैरोमा सार्ने हुँदाखेरि आज मैरोमा सारेको तुलसीलाई कार्तिक शुक्ल एकादशीका दिन, जसलाई हामी हरिबोधनी एकादशी भन्छौँ, हरिबोधनी एकादशीमा त्यो तुलसी विवाह गर्ने परम्परा हाम्रो सनातन पर्वमा रहेका कारणले, हाम्रो सनातन धर्ममा रहेका कारणले, हाम्रो हिन्दू संस्कारमा रहेका कारणले यसको उपादेयता सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने तुलसी रोप्ने र भगवानलाई सम्झने, भगवानको गुण संकीर्तन गर्ने र भगवान विष्णुको पुरा पूजा आराधना गर्ने एउटा पाटो। अब अर्को पाटो के हुन्छ भन्नुहुन्छ भन्दाखेरि, तुलसीदासजीले रामचरितमानसमा के भने क्षिति जल पावक गगन समीरा पञ्चमहाभूत अधम शरीरा। यो शरीरलाई उनले अधम मारे। क्षिति भनेको पृथ्वी, जल भनेको पानी, गगन भनेको आकाश, समीर भनेको वायु। यी 5 तत्त्वबाट हाम्रो शरीर निर्माण भएको छ। यो शरीर निर्माण भइसकेपछि यसका केही कुराहरू हामीसँग छन्। जस्तै हामी
पञ्च ज्ञानेन्द्रिय छन् हामीसँग, पञ्च कर्मेन्द्रिय छन्। ज्ञानेन्द्रियहरूले ज्ञानको काम गरेका छन्, कर्मेन्द्रियहरूले कर्मको काम गरेका छन्। तर शास्त्रले के मान्छ भने एकादश अथवा 11औं इन्द्रियका रूपमा मनलाई मानेको छ। मन 11औं इन्द्रिय हो। यो 11औं इन्द्रिय मन भएका कारणले भगवान कृष्ण अर्जुनले गीतामा कृष्णलाई के सोध्नुभयो भने सबैभन्दा पहिले धर्म कर्ममा अथवा आस्थावान रहनका लागि मनप्रति निग्रह गर्नु, मनलाई बसमा राख्नुपर्छ भनेर भन्नुभयो। अर्जुनले त्यहाँ के भने चञ्चलं हि मनम कृष्ण प्रमाथि बलभदृढम तस्याहम निग्रहम मन्ये वायुरिव सुदुष्करम। हे भगवान, हे कृष्ण, यो मन चञ्चल छ। यो मन चञ्चल मनलाई एकाग्र गर्नु र एकतामा बाँध्नु भनेको एउटा चलिरहेको वायुलाई पक्रनु समान हो, त्यो सम्भव छैन भनेर भगवान कृष्णले अर्जुनले भगवान कृष्णलाई सोद्धाखेरि अब एकादश इन्द्रिय मन हो। मनलाई निग्रह नगरिकन, मनलाई बसमा नराखिकन, मनलाई स्थापित नगरिकन, मनका कुराहरूलाई नरोकिकन हामी धर्म कर्म गर्न सक्दैनौँ। त्यसकारण एकादश 11औं इन्द्रिय मन हो र एकादशी व्रत भनेको मन निग्रहका लागि, मनलाई स्थापित गर्नका लागि र मनलाई चञ्चलताबाट मुक्त गर्नका लागि पनि यो एकादश इन्द्रिय र एकादशी व्रतको आफ्नै किसिमको दार्शनिक महत्त्व रहेको पाइन्छ हाम्रो संस्कार, हाम्रो परम्परा र हाम्रो हिन्दू मान्यतामा। हजुर, जुन आजको एकादशीमा विशेष गरी तुलसीलाई नै बढी महत्त्व दिइन्छ, तुलसीको पूजा अर्चना गर्ने गरिन्छ। यही साउनकै एकादशीकै दिनमा चाहिँ तुलसी मठमा रोप्नुको अरू केही पनि महत्त्व छ कि के छ? यहाँ 2-3टा कुराहरू छन्। जस्तै यदि हामीले स्कन्द पुराणको सन्दर्भमा हेऱ्यौँ भने हामी स्वस्तानी कथा पढ्ने गर्छौँ माघ महिनामा। स्वस्तानी कथामा वृन्दा नाम गरेकी जालन्धरकी पत्नी अत्यधिक पतिव्रता थिइन्। अत्यधिक पतिव्रता भएका कारणले गर्दाखेरि उनको सतीत्व अथवा उनको नारीत्व नलुटेसम्म जालन्धरलाई मार्न सकिँदैनथ्यो। भगवान विष्णुले जालन्धरको रूप धारण गरेर उनको सतीत्व लुट्नुभयो। उनलाई अथवा जालन्धर राक्षसलाई मार्नका लागि विविध प्रक्रिया अपनाउनुभयो। अपनाइसकेपछि वृन्दाले तुलसीलाई भगवान विष्णुलाई श्राप दिइन्, तिमी धरामा अथवा पृथ्वीमा तुलसीका रूपमा जानु, वृक्षमा पिपलका रूपमा जानु, द्रव्य भनेको घाँसका रूपमा कुशका रूपमा जानु भनेर जुन किसिमको तुलसीको रूपमा श्राप दिइन्। श्राप दिइसकेपछि भगवान तुलसीकै रूपमा आउनुभयो भन्ने परम्परा, भन्ने मान्यता स्कन्द पुराणमा पाइन्छ। तर के भन्छ भने भगवान विष्णुकी पत्नी तुलसीका रूपमा हुनुहुन्छ। तुलसीका रूपमा भएका कारणले आज भगवान हरिशयनी एकादशीका दिन अर्को कथा के छ भन्नुहुन्छ भने राजा बलिले जब 3 पाउ पृथ्वी दान दिने सन्दर्भमा तेस्रो पाउ जब भगवानले बलिको वामन अवतारले बलिको शिरमा राख्नुभयो, शिरमा राखिसकेपछि बलिले के भने भन्दा भगवान मेरो रक्षाका लागि हजुर आउनुपर्छ भनिसकेपछि आजको दिनदेखि, आज हरिशयनी एकादशीको दिनदेखि कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीसम्म भगवान विष्णु स्वयं बलिको घरमा, बलिको दरबारमा, पातालमा द्वारपालका रूपमा रहनुहुन्छ अथवा गाडका रूपमा रहनुहुन्छ भन्ने एउटा कथा पनि आउँछ। तर के देखिन्छ भने हामीले आजभन्दा पहिलो एकादशीका दिन जब तुलसीको बीजारोपण गर्छौँ, बीजारोपण गरिसकेपछि आजको एकादशीमा हामीले मठ मन्दिरमा अथवा तुलसी मठमा तुलसीलाई रोप्छौँ। रोपिसकेपछि एउटा वैज्ञानिक कारण भनेको तुलसी जुन घरमा हुन्छ, पुराण के भन्छ भने जुन घरमा तुलसी हुन्छ त्यहाँ यमकिङ्कर भनेको यमराजका दूतहरू आउँदैनन् पनि भनिन्छ। तुलसी हामीले वैज्ञानिक रूपमा अझ हेर्ने हो भने आज एलोपेथी डाक्टर, आयुर्वेद डाक्टरहरूले पनि तुलसीको पानी खायो भने शरीरमा स्वस्थ रहने र कुनै विकारहरू पेटमा नरहने र स्वास्थ्यका माध्यमबाट पनि तुलसीलाई जुन किसिमले मानिएको छ त्यो पनि अर्को कारण वैज्ञानिक कारण छ। त्यसकारण वैज्ञानिक कारण र आध्यात्मिक कारणका बीचमा तुलसीलाई जुन तरिकाले हामीले स्थापित गरेका छौँ, तुलसीलाई जुन तरिकाले हामीले राख्ने गरेका छौँ, तुलसी मठलाई जुन तरिकाले घरमा हामीले
पूजा अर्चनाका माध्यमबाट प्रत्येक दिन तुलसीको दल खाने परम्परा हाम्रो समाजमा विद्यमान छ। त्यो एउटा धार्मिक मान्यता हो। एकादश इन्द्रियका माध्यमबाट मनलाई मानिन्छ। मन निग्रह गर्नका लागि एकादशी व्रत राखिन्छ। त्यो दार्शनिक मान्यता हो हैन। विभिन्न प्रकारका रोगबाट निदान गर्नका लागि पनि तुलसी दल अथवा तुलसीको जल अथवा तुलसी पत्ता हालेर पकाएको पानी जुन एउटा स्वास्थ्यका लागि स्वास्थ्यवर्धक छ, त्यो एउटा एलोपेथी अथवा दार्शनिक कारण नभएर एउटा मनोवैज्ञानिक कारण पनि हाम्रो समाजमा विद्यमान रहेको छ। हजुर, जस्तो यो चतुर्मासको जुन यो 4 महिना छ, यो 4 महिनामा कतिपय धार्मिक अनुष्ठानहरूलाई वर्जित जस्तो पनि गरिएको हुन्छ। त्यो के हो? त्यो विषयमा अलिकति जस्तै यस्तो हुन्छ रूपाजी, तपाईँले यो सोध्नुभयो। यसमा के हुन्छ भन्नुहुन्छ भन्दा 2-3टा कुरा हुन्छन्। हामी संस्कारमा हुर्केका मान्छे हौँ, हामी परम्परालाई मान्छौँ। किनभने हाम्रो परम्परा पुरातन हाम्रा ऋषि महर्षिहरूको ठुलो तपस्या, ठुलो योगदान र उनीहरूले दिएको योग परम्पराबाट आएको स्वरूप हो। हामीले प्रष्ट भन्छौँ ऋषयो मन्त्र द्रष्टा, र ऋषिहरू मन्त्रका द्रष्टा हुन्, स्रष्टा होइनन् हैन। जसरी तुलसी मठलाई आजको सन्दर्भमा आजको एकादशीदेखि अथवा हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म भगवान विष्णु पातालमा प्रवेश गर्ने, भगवान विष्णु शयन गर्ने अथवा भगवान विष्णु यो 4 महिना सुत्ने र पातालमा रहने भएका कारणले अथवा पुराणकै इतिहासमा हेर्ने बलिको घरमा द्वारपालका रूपमा रहने हुँदाखेरि अहिले पनि प्राचीन परम्परामा यो 4 महिना जुत्ता चप्पल नलाउने परम्परा पनि पहाडी सम्प्रदायमा हिन्दू समाजमा अझ पनि विद्यमान छ। किनकि भगवान पातालमा हुनुहुन्छ। पातालमा भएका कारणले हामीले जुत्ता लगाएर भगवानलाई कुच्नु हुँदैन भन्ने परम्परा अद्यापि समाजमा विद्यमान छ। दोस्रो पाटो, भगवान जब पातालमा शयन गरिरहनु भएको छ अथवा भगवान बलिको द्वारपालका रूपमा हुनुहुन्छ भने यी 4 महिनाभित्र भगवान विष्णुका गुणकीर्तन गर्ने, श्रीमद् भागवत महापुराणको पारायण गर्ने, विष्णु पुराणको पारायण गर्ने, भगवानलाई सम्झने। तर नित्य नैमित्तिक कर्महरू जस्तै बिहान पाञ्चायन देवता पूजा, सन्ध्या उपासना आदि गर्न पाइयो। तर तपाईँको काम्य कर्महरू, जो काम्य कर्महरू छन्, हामीले कुनै यज्ञ अनुष्ठान, यज्ञ सन्दर्भ, यज्ञका कुराहरू गर्न यो अवधिमा पाइँदैन। किनकि भगवान विष्णुकै स्वरूप पातालमा रहेको र शयन गरेको अवस्थामा यस्ता कर्महरू, यस्ता काम्य कर्महरू र यस्ता कर्महरू वर्जित मानिएको छ यो चतुर्मासाका लागि। तर श्रीमद् भागवत महापुराणको अध्ययन, श्रीमद् भागवत महापुराणको कथा श्रवण, श्रीमद् भागवत महापुराणको पारायण र श्री विष्णु पुराणको पारायण गर्न चाहिँ यो अवधिमा प्रत्येक दिन 1-1 अध्याय पढ्ने अथवा 2-2 अध्याय पढ्ने अथवा 8-10 अध्याय पढ्ने र त्यसको कथा श्रवण भक्तजनहरूलाई गराउन चाहिँ यो अवधिमा वर्जित चाहिँ मानिँदैन। जस्तो कतिपय यो एकादशीको व्रत लिन इच्छुक हुनुहुन्छ तर उपयुक्त विधि थाहा नभएको पनि हुनसक्छ। कस्तो किसिमको विधि अपनाउनु पर्ने हुन्छ बिहानदेखि साँझसम्म, आरती नगर्दासम्म? तर यसमा एउटा 2टा कुरो छ। तपाईँको यो एकादशीका दिन सकेसम्म चामलको भात अथवा हामीले भात खानु हुँदैन हैन। अब व्रत राख्न सकिन्छ भने सबैभन्दा पहिले निराहार व्रत बस्ने, पानी अथवा त्यसपछि जलाहार भन्छ, त्यसपछि दुग्धाहार भन्छ, त्यसपछि घृताहार भन्छ। अब शरीर माध्यम खलु धर्म साधनम भनिन्छ। शरीर भनेको धर्म, शरीर रहेन धर्म गर्ने हो। अब हामीले शरीरलाई मासेर, शरीरलाई दुःख दिएर, शरीरको सम्पूर्ण कुरा सुकाएर हामी धर्म गर्न त सक्दैनौँ। त्यसकारणले हामी प्राणी भएका कारणले फलाहारका माध्यमबाट भगवान व्रत बस्ने, व्रत बसिसकेपछि सन्ध्याकालीन आरती गर्ने, आरती गरिसकेपछि यदि सकिँदैन भने सकेसम्म नुन नखाएर रोटी आदि खाएर अथवा चामल नखाएर यो व्रतलाई साङ्गोपाङ्ग पनि गर्न सकिन्छ। अथवा व्रत बस्न सकिन्छ भने एकादशीको अर्को दिन, द्वादशीका दिन सकेसम्म थोरै हवन गरेर त्यो व्रतलाई समापन गर्ने परम्परा पनि हाम्रो समाजमा रहेका कारणले, हिन्दू परम्परामा रहेका कारणले त्यसलाई पनि अवलम्बन गर्ने परम्परा माध्यम छ। तर के हुन्छ भने अब हाम्रो संस्कार हेर्नुहोस्, हाम्रा प्रत्येक बार भगवानका नाममा छन्। रविबार भन्छौँ सूर्य भन्छौँ, सोमबार भन्छौँ चन्द्रमा भन्छौँ,
ग्रहका नाममा हाम्रा बार छन्। प्रत्येक महिना देवताका नाममा छन्। हामीसँग 12 महिना छन्, 12 महिना देवताका नाममा छन्। किनभने हाम्रा प्रत्येक दिन व्रतका छन्, हाम्रा प्रत्येक महिना व्रतका छन्, हाम्रा प्रत्येक पर्वहरू सनातन धर्मावलम्बीहरूका लागि जुन एउटा व्रतका माध्यमबाट छ। त्यस कारणले हामीले सबैभन्दा पहिले शरीरलाई ख्याल गर्नुपर्छ। शरीरलाई ख्याल गरिसकेपछि ख्याल गरिसकेपछि शरीरका माध्यमबाट हामीले धर्म गर्ने हो। धर्मलाई ज्ञानमा राखेर धर्मलाई स्थापित गर्नका लागि हामीले शरीरलाई चाहिँ समाप्त पार्न चाहिँ हुँदैन। किनभने शरीर छ भने धर्म हुन्छ, शरीरै रहेन भने हामी धर्म गर्न सक्दैनौँ। सबैभन्दा पहिले शरीरको ख्याल गर्ने अवस्थामा आफ्नो शरीरले जे गर्न सक्छ, हैन म भोकै बस्न सक्छु अथवा जल पनि नलिकन व्रत गर्न सक्छु भने त्यो अनुसार गर्न सक्नु पर्यो। हैन म जलाहारका माध्यमबाट जल मात्रै पिएर व्रत बस्छु भने त्यो गर्न सक्नु पर्यो। हैन म दुध मात्रै पिएर व्रत बस्न सक्छु भने त्यो गर्न सक्नु पर्यो। हैन म अब सक्दिनँ फलाहारका माध्यमबाट व्रत बस्छु भने त्यो पनि गर्न सक्नु पर्यो। हैन फलाहारबाट पनि मेरो जीवन सुरक्षित हुँदैन भने चामलको भात नखाएर अथवा रोटी दूध आदि खाएर पनि यसलाई साङ्गेका रूपमा लान सकिन्छ। यो परम्परा हाम्रो सम्प्रदायमा अथवा हिन्दू परम्परामा सनातन धर्मावलम्बीहरूमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। हजुर, आज रोपिएको जुन तुलसीको बिरुवा छ त्यसलाई जुन 4 महिना पछाडि हरिबोधिनी एकादशीमा विसर्जन गर्ने गरिन्छ। यो बीचमा पुराणका कुराहरू पनि आउँछन्, जस्तो दानका कुराहरू पनि आउँछन्। त्यसलाई पनि शास्त्रमा के छ अलिकति? हैन यस्तो हो, हरिबोधिनी एकादशीमा तुलसीको विवाह गर्ने परम्परा छ। हैन किन भन्दा भगवान विष्णु आज हरिशयनी एकादशीका दिन शेषशय्यामा दुई तीनटा मिथकहरू छन्, दुई तीनटा कथाहरू छन्। एउटा वृन्दाका कारणले श्रापित भएर भगवान विष्णु तुलसीका रूपमा आउनुभयो। अर्को भगवान विष्णुकी स्वयं पत्नी तुलसी भएका कारणले तुलसीको विवाह विष्णुसँग तपाईँको त्यही हरिबोधिनी एकादशीका दिन गरिन्छ। किनभने तुलसीको मठमा तुलसी विवाहका माध्यमबाट भगवान विष्णु र तुलसीलाई मिलाउने। किनभने 4 महिना त भगवान हुनुहुन्न यहाँ, हैन भगवान नभएका कारणले आज रोपेको तुलसीलाई हामी 4 महिनापछि विवाह योग्य मानेर भगवान विष्णुसँग विवाह गराउँछौँ। र त्यस कारणले के हुन्छ भने हाम्रा पुराणहरू, हाम्रा धर्मशास्त्रहरू, हाम्रा सम्पूर्ण कुराहरूको मुख्य लक्ष्य भनेको मन निग्रह हो। जस्तै 14 इन्द्रिय मान्छ कि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार। हेर्नुहोस् है, मन निग्रह भइसकेपछि बुद्धिले शुद्ध गर्छ। बुद्धिले शुद्ध गरिसकेपछि चित्तमा जान्छ। चित्तमा गइसकेपछि अहङ्कार भनेको के हो भन्दा म को हुँ, यो संसार मैले गरेँ भन्ने परम्परा, मैले जे गरेँ त्यो भन्ने परम्परा हाम्रो समाजमा विद्यमान रहेका कारणले अहङ्कार भनेको निश्चितता हो। त्यो निश्चितताका माध्यमबाट तुलसी आज रोपेको तुलसीलाई हामीले कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशीका दिन तुलसी र विष्णुको विवाह गरिसकेपछि जुन चतुर्मास्य कार्यक्रमहरू, चतुर्मासको सन्दर्भ हो, त्यो समाप्त हुने परम्परा हाम्रो हिन्दू धर्मावलम्बीमा विद्यमान रहेको छ। अब अन्तमा कतिपय श्रद्धालुहरू अहिले त कोरोना सङ्क्रमणको जोखिम रहेको छ, मठ मन्दिरहरूमा घुइँचोको कारण पनि कतिपय श्रद्धालुहरूलाई चाहिँ जाने इच्छा हुँदाहुँदै घरमै बसेर भगवान विष्णुलाई स्मरण गर्ने, पूजा अर्चना गर्ने चाहना होला। त्यस्ता श्रद्धालुहरू जो मन्दिरसम्म पुग्नु सक्नु भएको छैन, उहाँहरूको लागि घरमै बसेर पनि कसरी स्मरण गर्न सकिन्छ भगवानलाई, के छ यहाँको सुझाव? हैन यस्तो छ, अहिले अब जस्तै सबैभन्दा पहिले जीवन सुरक्षा हो। हैन आज हामी कोरोना लगभग 2 वर्षदेखि कोरोना पीडित भइरहेका छौँ। आज मठ मन्दिरहरू खुलेका छैनन्, तर उपासना गर्ने, आराधना गर्ने। अब श्रावण महिना छ, श्रावण महिनामा श्रावण महिनाका सोमबारहरू भगवान शिवजीका लागि अति उत्तम सोमबार मानिन्छन्। भगवान पशुपतिनाथको दर्शन गर्ने, शिवजीका मन्दिरमा जल चढाउने परम्परा अद्यापि हाम्रो समाजमा विद्यमान छ। तर पनि धर्म कर्मका लागि सबैभन्दा पहिले शरीरको
शरीर सुरक्षितपछि स्वास्थ्य सुरक्षा अपनाइसकेपछि हामीले जे जति कर्महरू, जे जति कार्यहरू, जे जति नैमित्तिक र निमित्तक कर्महरू गर्छौँ ती कर्महरू हामीले घरमा पनि गर्न सक्छौँ। भगवानको उपासना गर्ने, व्रत राख्ने, विष्णुको आराधना गर्ने, सकिन्छ भने घरमा छ भने सकेसम्म श्रीमद् भागवत पुराणको 1-2 अध्याय पढ्ने हैन, 1-2 अध्याय कथा श्रवण गर्ने। अब कथा श्रवण गरेर भगवान विष्णुको आराधना, ध्यान, उपासना, ओम नमो भगवते वासुदेवाय नामको मन्त्रले जप गर्ने। यो गर्न हामीलाई घरै मन्दिर छ, किनभने गृहस्थ आश्रम भनेको आफैमा मन्दिर हो। आफैमा मन्दिर भएका कारणले गृहस्थ आश्रमलाई त्यागेर भगवानका मन्दिरमा गएर सम्पूर्ण चिज हामीलाई प्राप्त हुन्छ भन्ने पनि होइन। किनभने हामी भनेका गृहस्थ आश्रममा रहेका र मन्दिरै घर भएका कारणले, जसले हामीले घरलाई त मन्दिर मान्छौँ हैन, त्यो मन्दिरै घर भएका कारणले त्यो घरमा भगवानको उपासना, भगवानको अर्चना, भगवानको पूजन, भगवानका विभिन्न कथाहरूको श्रवण र भगवानका विभिन्न पुराणहरूको अध्ययन, मनन, चिन्तन गरेर पनि हामीले यो एकादशी व्रतलाई र विभिन्न व्रतहरूलाई मान्न सक्छौँ। किनकि नेपाल सरकारको निर्णय अनुसार अहिलेसम्म मन्दिरहरू खुलेका छैनन्। मन्दिरमा गएर हामीले भिड गर्नु भनेको स्वयं आफूलाई पनि असुरक्षित राख्नु हो र आफ्नो स्वास्थ्यलाई पनि असुरक्षित राख्नु हो। त्यसकारण घरमै बसेर उपासना गर्दा सबैभन्दा उपयोगी र सबैभन्दा राम्रो हुन्छ। र हिन्दू धर्मले पनि गृहलाई मन्दिर, आफ्नो घरलाई मन्दिर मानेका कारण आफ्नै घर रूपी मन्दिरमा पूजा गर्दा सबैभन्दा उपयोगी हुने ठहर पनि राखेको पाइन्छ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आज जनता टेलिभिजनले मलाई समय सन्दर्भका रूपमा यहाँ बोलाएर आफ्ना जिज्ञासाहरू र आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्यो। यसका लागि म जनता टेलिभिजनप्रति हृदयदेखि आभार व्यक्त गर्दै अब पनि यस्ता सन्दर्भहरूमा आउने बाचासहित आजलाई म बिदा भएँ। हवस् त, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसका सहप्राध्यापक डाक्टर गणेश प्रसाद घिमिरे। आज पर्न गएको साउनको एकादशी, यसको महत्त्व, हिन्दू धर्मावलम्बीका माझ यसले लिएको उपादेयताका बारेमा हामीलाई चर्चा गरेर केही बुझाउने प्रयास गर्नुभयो। आजलाई यति नै। कार्यक्रम सन्दर्भबाट बिदा हुन्छु। अर्को हप्ता फरक प्रसङ्ग र विषयका साथ उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्ते।